एलबीबीएस फर्स्ट इयरको एकाउन्टको च्याप्टर 2 को थ्योरी हेरिरहेको छौँ र यो थ्योरीहरू मैले अगाडिको पार्टमा पनि हल्का हल्का समावेश गरेको छु। अगाडिको पार्टमा चाहिँ जस्तै यहाँनिर अब यो मैले बिजनेस इन्टिटी कन्सेप्ट छ यो, अनि त्यसपछि यो मोनिटरी कन्सेप्टहरू छ, अनि गोइङ कन्सर्न कन्सेप्टहरू, यिनीहरूलाई मैले यो क्वेसनहरू सल्भ गर्दाखेरि पनि भनेको थिएँ। यहाँनिर गोइङ कन्सर्न कन्सेप्ट अफ एकाउन्टिङ, अनि त्यसपछि मेटेरियलिटी कन्भेन्सन अफ एकाउन्टिङ। अब त्यो कुराहरू फेरि यहाँ आउँछ, तर यहाँनिर अन्य क्वेसनहरू पनि फरक फरक छ जो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीलाई ग्यापको बारेमा सोधेको छ, यो च्याप्टर 2 है। अनि अब ग्याप भनेको चाहिँ हाम्रो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल हो क्या। फाइनेन्सियल ट्रान्जेक्सन relies on certain standard or guide that increase the objectivity of the information, and they are called generally accepted accounting principle। वित्तीय कारोबार वित्तीय लेखा भनेको चाहिँ हाम्रो सर्टेन स्ट्यान्डर्ड गाइड्सहरूमा आधारित हुन्छ। त्यसले चाहिँ अब्जेक्टिभिटी अर्थात् उद्देश्यलाई बढाउने काम गरिदिन्छ। तिनीहरूलाई चाहिँ ग्याप जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भन्छ। अब ग्यापको यो क्यारेक्टरिस्टिक्सहरूमा विशेषताहरूमा रेलिभेन्स भनेको छ, रेलिभेन्ट इन्फर्मेसन प्रोभाइड गर्नुपर्दछ। यसले अब समय सामयिक भन्छ, समसामयिक अर्थात् समय आवधिक पनि भन्छ यसलाई, समय अनुसारको इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ। रिलायबिलिटी भनेको चाहिँ के भन्दाखेरि यो ट्रस्ट गर्न खालको क्या, भरपर्दो भन्छ। यो रेलिभेन्स भनेको चाहिँ सान्दर्भिक हो, राम्रो सान्दर्भिक इन्फर्मेसन दिनुपर्छ भन्ने हो रेलिभेन्सले। रिलायबिलिटी भनेको चाहिँ हाम्रो मैले अघि पनि भनिसकेँ, भरपर्दो हुनुपर्छ। इन्भेस्टरहरूले चाहिँ यो भरपर्दो हुन्छन् नि बिजनेसमा इन्भेस्ट गर्नको लागि। त्यस्तै अल इन्फर्मेसन मस्ट बी फ्री अफ इरर एन्ड बायस, इन्फर्मेसन मस्ट बी अब्जेक्टिभ एन्ड भेरिएबल। इन्भेस्टरहरूले चाहिँ लगानी गर्नको लागि यसमा भर पर्न सक्नु पऱ्यो क्या, उनीहरूलाई भर पराउन सक्नु पऱ्यो, ट्रस्ट वर्थी हुनुपर्छ। अन्स्टेबिलिटी भनेको सबै किसिमको युजरले बुझ्ने खालको हुनुपर्छ। अनि त्यसपछि अर्को के छ भन्दाखेरि कम्पेरेबिलिटी, यसलाई हेरेर युजरले कम्पेयर गर्न सक्नु पऱ्यो। अनि त्यसपछि बेसिस एकाउन्टिङ कन्सेप्टहरूको बारेमा यहाँनिर बुझाएको छ, जस्तै बिजनेस इन्टिटी कन्सेप्ट। यसले चाहिँ बिजनेस ट्रान्जेक्सन र ओनरहरू भनेका छुट्टा छुट्टै उनीहरूको दुईजनाको लिगल आइडेन्टिटिज भनेको चाहिँ फरक फरक हुन्छ भन्ने कुरा गर्छ। अल द बिजनेस ट्रान्जेक्सन मस्ट बी भ्यू फ्रम द पर्सपेक्टिभ अफ द फिर्म नट द ओनर अफ द फर्म। अब यहाँनिर पनि यो हाम्रो क्वेसन के थियो भन्दाखेरि यहाँनिर बिजनेस इन्टिटी कन्सेप्ट, यहाँ द सेकेन्ड नम्बर थर्ड क्वेसनमा यो द बिजनेस इन्टिटी concept is fundamental accounting principle that states that a business is separated entity from its owner or other business. This means that the financial transaction and activities of business should be accounted for separately from the personal transaction and activities of the owners or other business। यसमा पहिला छ व्हाट इज गोइङ कन्सर्न कन्सेप्ट अफ एकाउन्टिङ भनेको छ। विभिन्न कन्सेप्ट अफ एकाउन्टिङ हामीले यो च्याप्टरमा पढ्नुपर्छ, जसमध्ये एउटा चाहिँ के हो गोइङ कन्सर्न कन्सेप्ट अफ एकाउन्टिङ। यसले चाहिँ के भन्छ भने नि कुनै पनि कम्पनी इस्टाब्लिस भइरहेको अवस्थामा चाहिँ अथवा कम्पनी चलिरहेको अवस्थामा चाहिँ यो कम्पनी चाहिँ यति वर्षको हो, यसको आयु यति वर्षको भनेर डिटरमाइन गरिएको हुँदैन भन्छ क्या। त्यही भएर कम्पनीले के एजुम गर्नु पर्यो भन्दाखेरि यहाँ एकाउन्टिङमा चाहिँ हामीले के बुझ्नु पर्यो भने कम्पनी निरन्तर रूपमा चलिरहेको छ हो, यसको यति वर्ष उति वर्ष भन्ने आयु हुँदैन। त्यही भएर एकाउन्टिङ पनि त्यही अनुसारले हामी चलाइराख्छौँ भन्ने कुरा चाहिँ यो कन्सेप्टले गर्दछ। जस्तो कि हामीले एउटा फर्निचर किन्यौँ, कम्पनीमा फर्निचर किन्यौँ 1 लाखको, अब हामीले मानिलियो 10% भनेर डिप्रिसिएसन चार्ज गर्यो। अब डिप्रिसिएसन चार्ज गर्यो भने त्यो फर्निचरको भ्यालु कति देखाइन्छ, 1 लाखमा 10,000 घट्यो, डिप्रिसिएसन 10% घट्यो, रह्यो कति 90,000, अनि बुक भ्यालु कति देखिन्छ 90,000। र हाम्रो एकाउन्टिङमा चाहिँ यो फर्निचरको भ्यालु 90,000 रहेको छ भनेर देखिन्छ। जबकि मार्केट भ्यालुमा त के हुनसक्छ, त्यो 95,000 पनि हुनसक्छ, 85 पनि हुनसक्छ, जति पनि हुनसक्छ, यो मार्केट भ्यालु त तलमाथि हुन्छ। तर कम्पनी चाहिँ यो मार्केट भ्यालु यो सर्ट टर्ममा तलमाथि भएको मार्केट भ्यालुमा कुनै पनि त्यसले फरक पार्दैन। कम्पनी चाहिँ निरन्तर रूपमा चलिराख्छ भन्ने एजम्सन चाहिँ यो एकाउन्टिङले राख्दछ। भने चाहिँ यहाँ गोइङ कन्सर्न कन्सेप्ट अफ एकाउन्टिङ भन्नाले चाहिँ के बुझ्यो भन्दाखेरि कम्पनी निरन्तर रूपमा चलिराख्दछ, यसको निश्चित आयु भन्ने हुँदैन हो। सो यो कन्सेप्ट चाहिँ लागू भएको गरिन्छ, यो कन्सेप्ट लागू गरेर एकाउन्टिङ मेन्टेन गरिन्छ। अर्को छ
वाट इज मेटेरियलिटी कन्भेन्सन अफ एकाउन्टिङ भनेर सोधेको छ भन्दाखेरि जस्तो तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ द मेटेरियलिटी कन्भेन्सन इन एकाउन्टिङ रिफर्स टु द प्रिन्सिपल द्याट फाइनेन्सियल स्टेटमेन्ट्स शुड ओन्ली इन्क्लुड इन्फर्मेसन द्याट वुड बी सिग्निफिकेन्ट or relevant to the decision making process of users of this. What prevents you from being the fullest users of this statement भन्नाले चाहिँ जुन चाहिँ हामीलाई अति सान्दर्भिक हुन्छ, जुन चाहिँ हामीलाई जरुरी छ डिसिजन मेकिङको लागि, ती कुराहरू मात्रै, जुन चाहिँ आवश्यक छ ती कुराहरू मात्रै चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टहरुमा देखाउन जरुरी छ। नचाहिने कुराहरू फाइनेन्सियल स्टेटमेन्टमा देखाउनु हुँदैन भन्ने कुरा चाहिँ यसले गर्दछ। अर्को छ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ बिजनेस एन्टिटी कन्सेप्ट। बिजनेस एन्टिटी कन्सेप्ट भन्नाले के बुझिन्छ भनेर सोधेको छ है। अब यो कन्सेप्टले चाहिँ के भन्छ भने नि जस्तो अर्गनाइजेसनमा शेयरहोल्डर हुन्छन्, जस्तो म एउटा कुनै संस्था चलाउँछु हो, अथवा हामी केही शेयरहोल्डर मिलेर एउटा संस्था चलाइरहेका छौँ भने संस्था र हामी छुट्टै हो भनेर बुझ्नु पर्यो। हाम्रो छुट्टै कुरा हो, संस्था छुट्टै हो, र संस्था कम्पनी पनि एउटा आर्टिफिसियल पर्सन हो भनेर बुझिन्छ क्या। जस्तो कानुनले पनि के भन्छ भने दुई खालको व्यक्ति भनेको छ, एउटा प्राकृतिक व्यक्ति हो नेचुरल पर्सन, जस्तो कि हामी चाहिँ नेचुरल पर्सन भयो, र अर्को चाहिँ आर्टिफिसियल पर्सन। जस्तो कम्पनीहरू चाहिँ के हुन्छ आर्टिफिसियल पर्सन, कम्पनीले पनि उसको छुट्टै के हुन्छ, उसले आफूले सम्पत्ति किन्न पाउँछ, बेच्न पाउँछ, कारोबारहरू गर्न पाउँछ भनेपछि उसको छुट्टै नाम हुन्छ, उसले छुट्टै एग्रिमेन्ट गर्न सक्छ कम्पनीले पनि। भनेपछि एउटा संस्था र एउटा त्यहाँका शेयरहोल्डरहरूलाई चाहिँ छुट्याएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भन्ने काम चाहिँ कसले गर्दछ भन्दाखेरि बिजनेस एन्टिटी कन्सेप्टले गर्दछ। यसले चाहिँ के भन्छ, जो शेयरहोल्डर छन् अथवा जो इन्भेस्टर छन् उनीहरूलाई चाहिँ त्यो बिजनेससँग एकै ठाउँमा मुसेर चाहिँ हेर्नु हुँदैन। बिजनेस छुट्टै हो, बिजनेसको हिसाब किताब छुट्टै हुनु पर्यो, व्यक्तिको हिसाब किताब छुट्टै हुनु पर्यो भन्ने कुरा चाहिँ यसले गर्दछ। जस्तो हामीले यहाँ के लेखेका छौँ भन्दाखेरि द बिजनेस एन्टिटी कन्सेप्ट इज अ फन्डामेन्टल एकाउन्टिङ प्रिन्सिपल द्याट स्टेट्स द्याट अ बिजनेस इज अ सेपरेट एन्टिटी फ्रम इट्स ओनर or other businesses. This means that the financial transaction and activities of the business should be accounted for separately from the personal transaction and activities of the owners or other business. हो भनेपछि शेयरहोल्डरको व्यक्तिगत जुन आम्दानी खर्चको कुराहरू भइरहेको हुन्छ त्यसलाई चाहिँ बिजनेससँग जोड्नु भएन, हो कम्पनीसँग जोड्नु भएन। कम्पनीको छुट्टै हिसाब हुनु पर्यो, व्यक्तिगत रूपमा भएका आम्दानी खर्चहरू छुट्टै हुनु पर्यो। अर्को के छ व्हाट डु मिन बाइ रियलाइजेसन कन्सेप्ट। रियलाइजेसन कन्सेप्ट भनेको के हो भनेर सोधेको छ। अब यहाँ हामीले लेखेका छौँ रियलाइजेसन कन्सेप्ट इज अ प्रिन्सिपल इन एकाउन्टिङ द्याट डिटरमाइन्स व्हेन रेभेन्यू इज रिकग्नाइज एन्ड रेकर्डेड। इट इज बेस्ड अन द एक्चुअल कन्सेप्ट। अघि जुन हामीले क्यास बेसिस अफ एकाउन्टिङ र एक्चुअल बेसिस अफ एकाउन्टिङ भनेको थियो नि, यो चाहिँ एक्चुअल कन्सेप्टसँग के हदसँग मिल्छ है। र के भन्छ भन्दाखेरि एन्ड द आइडिया द्याट रेभेन्यू इज अर्न्ड व्हेन अ सेलर ट्रान्सफर कन्ट्रोल अफ गुड्स अर सर्भिसेस फर टु अ बायर। यो रियलाइजेसन कन्सेप्टले चाहिँ के भन्छ भने मानिलिउँ म एउटा सेलर हो, म व्यापारी हो, म केही बेच्दैछु र मैले चाहिँ कसैलाई चाहिँ सामान बेचेँ अथवा मैले उनलाई डेलिभरी गर्दै, तर मैले नगदको भुक्तानी लिएको छैन, हो पैसा चाहिँ लिएको छैन, तर सामान चाहिँ मैले के गरिसकेँ बेचिसकेँ, र मैले बेचेको टाइमलाई नै मैले चाहिँ मेरो आम्दानी भयो भनेर मैले बुझ्नुपर्छ भन्ने काम चाहिँ यसले गर्दछ। र त्यतिखेर नै सेल्स भयो भनेर बुझ्नु पर्दछ। जुन दिन हामी सामान पठाउँछौँ, जब हाम्रो हातबाट हाम्रो कन्ट्रोलबाट त्यो सामान जान्छ, हामीले पैसा चाहिँ लिएको छैन, सामान चाहिँ बेचिसक्यो, उधारमा बेचेको छौँ होला, र त्यो उधारमा बेचे तापनि यसलाई चाहिँ हामीले के को रूपमा लिनु पर्यो, सेल्सको रूपमा लिनु पर्यो। राइट इन ब्रिफ अबाउट मनी मेजरमेन्ट और मोनिटरी कन्सेप्ट। अब यो मोनिटरी कन्सेप्ट अथवा मनी मेजरमेन्टले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ एकाउन्टिङमा चाहिँ त्यस्तो कुराहरू मात्रै इन्ट्री गर्नु जसलाई चाहिँ हामीले मोनिटरी भ्यालुको रूपमा देखाउन सक्छौँ। हो पैसा यति रुपियाँ, यति डलर, यति रकम भनेर देखाउन सकिन्छ भने चाहिँ एकाउन्टिङमा इन्ट्री गर्ने हो। जुन कुरालाई चाहिँ हामीले यति रुपियाँमा भनेर देखाउन सक्दैनौँ नि, हो त्यो कुराहरू चाहिँ यो एकाउन्टिङमा देखाउन मिल्दैन भन्छ, यो फाइनेन्सियल स्टेटमेन्टमा पनि देखाउन मिल्दैन भन्छ है त। अनि राइट अ सर्ट नोट अन म्याचिङ प्रिन्सिपल। अब म्याचिङ प्रिन्सिपलको बारेमा भनेर सोधेको छ। म्याचिङ प्रिन्सिपलको बारेमा सोद्धाखेरि चाहिँ के बुझ्नु पर्यो भने म्याचिङ प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कम्पनीमा अर्गनाइजेसनमा एकाउन्टिङमा चाहिँ के गर्नुपर्छ भने एउटा खर्चहरू हुन्छ, त्यो खर्चहरूलाई चाहिँ हामीले आम्दानीसँग म्याच गर्नु पर्यो। हो हाम्रो खर्चहरू हुन्छ, हाम्रो एक्सपेन्सेसहरू हुन्छ, र हाम्रो इन्कम रेभेन्यूहरू पनि भइरहेको हुन्छ। त्यो खर्चलाई इन्कमसँग दाँच्ने, म्याच गर्ने, म्याच गरिसके पछाडि कम्पेयर गरिसके पछाडि हाम्रो कम्पनीको नाफा कति भयो, घाटा कति भयो भनेर निकालिन्छ। त्यही भएर त त्यो इन्कम स्टेटमेन्टमा हामी पहिला आम्दानीहरू आएको हुन्छ, तल खर्चहरूलाई घटाएको हुन्छ, अनि लास्टमा हाम्रो कम्पनीको नेट इन्कम कति आयो भनेर देखिन्छ नि त। भनेपछि म्याचिङ कन्सेप्टले के भन्यो भन्दाखेरि चाहिँ आम्दानीलाई र खर्चलाई चाहिँ म्याच गर्ने, र यो गर्दाखेरि कम्पनीको नाफा कति भयो, घाटा कति भयो भन्ने कुरा देखिन्छ। अर्को छ एक्सप्लेन अबाउट द इथिक्स इन एकाउन्टिङ। इथिक्स भनेको तपाईँले नैतिकता भनेर पनि बुझ्न सक्नुहुन्छ क्या। हो नैतिकता, हो
इथिक्सको कुरा, मोरलको कुराहरू आयो यसमा। अब यहाँ हामीलाई इथिक्सको बारेमा सोधेको छ र एकाउन्टिङमा पनि इथिक्स हुन एकदम जरुरी रहेको छ हो। जस्तो इथिक्स इन एकाउन्टिङ रिफर्स टु द प्रिन्सिपल एन्ड गाइडलाइन्स द्याट गभर्न द प्रोफेसनल कन्डक्ट एन्ड बिहेभियर अफ एकाउन्टेन्ट इन देयर प्र्याक्टिस अफ एकाउन्टिङ। एकाउन्टेन्टले आफ्नो कार्य एकाउन्टिङ गरिराख्दा प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ जुन कुराहरूले उसलाई गाइड गरिरहेको हुन्छ त्यो कुराहरूलाई नै हामी इथिक्स भनेर भन्न सक्छौँ, एकाउन्टिङ इथिक्सहरू भन्न सक्छौँ। इट इन्भल्भ्स द मोरल एन्ड इथिकल स्ट्यान्डर्ड, मोरल र इथिकल स्ट्यान्डर्डहरू हुन्छन् द्याट एकाउन्टेन्ट्स आर एक्सपेक्टेड टु अपहोल्ड while performing their responsibilities in financial reporting। फाइनेन्शियल रिपोर्टहरू बनाउँदाखेरि, त्यसै अडिटिङ गर्दाखेरि, ट्याक्सको लागि तयारी गर्दाखेरि, डकुमेन्टहरू बनाउँदाखेरि एन्ड अदर एकाउन्टिङ रिलेटेड एक्टिभिटिज र एकाउन्टिङ गतिविधिहरूमा चाहिँ एउटा एकाउन्टेन्टले अपनाउनु पर्ने नैतिकताको कुराहरू सबै यो भित्र पर्दछन्। इथिक्स इन एकाउन्टिङ इन्कम्पासेस सेभरल की प्रिन्सिपल्स, केही सिद्धान्तहरू छन् जस्तो कि इन्टिग्रिटी, अब्जेक्टिभिटी, प्रोफेसनल कम्पिटेन्स र अर्को के छ कन्फिडेन्सियालिटी। त्यसै गरी यो इथिक्सको अरू प्रिन्सिपलको कुरा गर्दाखेरि अरू पनि रहेका छन्। अरू हुँदाखेरि प्रोफेसनलिजम छ, यानि कि प्रोफेसनल बिहेभियरको कुराहरू पनि छ, अनि अर्को के छ सोसल रेस्पोन्सिबिलिटीको पनि कुराहरू रहेको छ। जस्तो इन्टिग्रिटी भन्दाखेरि चाहिँ हामीले निष्ठाको कुराहरू बुझ्नु पर्यो, निष्ठा भनिन्छ हो। अर्को अब्जेक्टिभिटी भनेको अब बायसनेसहरू केही हुनु भएन हो, वस्तुको जे हाम्रो टपिक हो त्यो टपिकमा आधारित भएर काम गर्न सक्नु पर्यो। अनि यी कुराहरू चाहिँ हाम्रो की प्रिन्सिपल्सहरू रहेका छन् है। र लास्टमा यो 5 र 6 नम्बरको अलिक सजिलो छ। प्रोफेसनलिजम भनेको प्रोफेसनल बिहेभियरहरू देखाउन सक्ने हुनु पर्यो, र अर्को के छ सोसल रेस्पोन्सिबिलिटी हो, सामाजिक उत्तरदायित्व वहन गर्ने यी कुराहरू पनि हुन सक्नु पर्यो। सो यो चाहिँ की प्रिन्सिपल्सहरू हो है। अब यति चाहिँ हाम्रो भइहाल्यो च्याप्टर 2 को। अन्य क्वेसनहरू पनि रहेछ यहाँनिर। अब अन्य क्वेसनहरूमा अब यो कस्ट कन्सेप्टहरू त हेरिहाल्नु होइन। अब बेसिक एकाउन्टिङ कन्भेन्सन भनेको छ। एकाउन्टिङ कन्भेन्सन भनेको चाहिँ अब यो कन्सिस्टेन्सी हुनु पऱ्यो, यसमा कन्जर्भेटिजम हुनु पऱ्यो, अनि त्यसपछि यहाँ मेटेरियलिटी हुनु पऱ्यो, फुल डिस्क्लोजर हुनु पऱ्यो भनेको छ। अनि यहाँनिर कम्पेयर एकाउन्टिङ कन्सेप्ट एन्ड एकाउन्टिङ कन्भेन्सन भनेको छ। अब एकाउन्टिङ कन्भेन्सन भनेको बुझ्नु है, एकाउन्टिङ कन्सेप्टले चाहिँ रिफर्स टु द रुल अफ एकाउन्टिङ विच आर टु बी फलोड वाइल रेकर्डिङ बिजनेस ट्रान्जेक्सन एन्ड प्रिपेरिङ फाइनेन्सियल स्टेटमेन्ट। एकाउन्टिङ कन्सेप्टले चाहिँ रुल्सहरू बताउँछ, रेगुलेसनहरू बताउँछ, जुन चाहिँ हामीले फलो गर्नुपर्छ क्या। बिजनेस ट्रान्जेक्सनहरू रेकर्ड गर्दा, फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँदाखेरि जुन जुन हामीले रुल्स रेगुलेसन फलो गर्छौँ नि त्यसलाई एकाउन्टिङ कन्सेप्ट भनिन्छ। अब एकाउन्टिङ कन्भेन्सन भनेको चाहिँ प्र्याक्टिस एडोप्टेड बाई बिजनेस ओभर अ पिरियड अफ टाइम। कुनै पनि व्यवसायले जुन प्र्याक्टिस एडप्ट गरेको हुन्छ त्यसलाई नै एकाउन्टिङ कन्भेन्सन भनिन्छ। अब एकाउन्टिङ कन्भेन्सनको यहाँनिर त्यो फिचर्स देखेको थियो कि थिएन, कन्सिस्टेन्सी हुनु पऱ्यो, यो अब पिरियड अनुसार चेन्ज नहुनु पऱ्यो। कन्सिस्टेन्ट भनेको के हो, निरन्तर हो नि त, निरन्तर लागि परिरहने, त्यही लेखेको छ यहाँ। शुड नट बी चेन्ज फ्रम पिरियड टु पिरियड। कन्जर्भेटिजम भनेको यहाँनिर लेखेको छ, त्यो पढ्नुहोस्। अनि त्यसपछि यो त्यस्तो चाहिँदैन। यहाँनिर मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई एकाउन्टिङ कन्सेप्ट बुझ्नुभयो। अनि राइट द मिनिङ एन्ड नेचर अफ एकाउन्टिङ स्ट्यान्डर्ड। एकाउन्टिङ स्ट्यान्डर्ड आर कमन सेट अफ प्रिन्सिपल स्ट्यान्डर्ड एन्ड प्रोसिडर। दे डिफाइन बेसिस अफ एकाउन्टिङ पोलिसिस एन्ड प्र्याक्टिसेस। दे इम्प्रुभ द ट्रान्सपेरेन्सी अफ फाइनेन्सियल रिपोर्टिङ। अब सेम छ है प्रायः जस्तो क्वेसनहरू यहाँनिर। अब एकाउन्टिङ स्ट्यान्डर्ड सेट गर्ने भन्छ नि, त्यही कुरा हो। अब एकाउन्टिङ स्ट्यान्डर्डले गाइड गर्छ, मेन्डेटरी टु फलो, यो अनिवार्य रूपमै फलो गर्नुपर्छ। कम्पनीहरूले यो ल अनुसार काम गर्छ, फ्रेम्ड एकोर्डिङ टु ल, सर्भिस हार्मोनाइजर, अनि फ्लेक्सिबल इन नेचर छ। अब एकाउन्टिङ स्ट्यान्डर्ड किन आवश्यक छ भनेको पनि छ यहाँनिर। अब एकाउन्टिङ स्ट्यान्डर्डले गर्दा समरूपता ल्याउँछ, युनिफर्मिटी इन्टु एकाउन्टिङ, अनि इम्प्रुभ रिलायबिलिटी अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टमा बढी भरपर्दो बनाउन पनि मद्दत गर्दछ, अनि फ्रडहरूबाट बचाउँछ, प्रिभेन्ट फ्रड एन्ड म्यानिपुलेसन। कम्पेयर गर्नको लागि सजिलो हुन्छ। अब यो एकाउन्टिङ स्ट्यान्डर्ड भनेको पनि रुल्स रेगुलेसन प्रोसिडर पोलिसिसहरू नै हो होइन। अब एकाउन्टिङ स्ट्यान्डर्डहरूमा के पर्छ, एउटा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड पऱ्यो, अनि त्यसपछि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड पऱ्यो, अनि त्यसपछि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड पऱ्यो, अनि इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड पऱ्यो। अनि यसपछि अब इथिक्स छ। इथिक्सको कुरा त अघि पनि हेर्नुभयो। अब यसपछि हामी च्याप्टर 3 मा भनेको चाहिँ यसमा चाहिँ अलिक धेरै कुराहरू दिएको छ। जस्तै च्याप्टर 3 मा यहाँनिर लेजरहरूदेखि नै सुरु गरेको छ। लेजर, अनि त्यसपछि एकाउन्ट्स,
अनि त्यसपछि डेबिट क्रेडिट अनि डबल इन्ट्री सिस्टम भनेको के हो पोहोर चाहिँ सोधेको थियो डबल इन्ट्री सिस्टम भनेको के हो डबल इन्ट्री सिस्टम इज रेकर्डिङ सिस्टम विच सोज द डुअल एस्पेक्ट अफ इच ट्रान्जेक्सन भनेको दुईवटा इफेक्ट्स देखाउँछ क्या द डुअल इफेक्ट अफ बिजनेस ट्रान्जेक्सन आर सोन बाई मिन्स अफ द कन्सेप्ट अफ डबल इन्ट्री बुक सिस्टम वाज इन्ट्रोड्युस इन 1494 भनेको छ अनि यहाँनिर डबल इन्ट्री सिस्टमको बारेमा दिएको छ अनि च्याप्टर 3 मा कम्पाउन्ड जर्नल इन्ट्रीको बारेमा सर्ट नोट्स लेख्नु भनेको छ अनि अब यहाँनिर सोर्स डकुमेन्ट भनेको छ यो सोर्स डकुमेन्टको सिग्निफिकेन्स के छ त्यो अहिले कुरा हुन्छ फेरि अनि सोर्स डकुमेन्टको किन आवश्यक पर्दछ डिस्काउन्ट र क्यास डिस्काउन्टमा के फरक छ भनेर हामीलाई सोधेको छ है त जस्तो तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हामीले टेबल बनाएका छौं ट्रेड डिस्काउन्टमा के भनेको छ इट इज अ डिडक्सन इन द लिस्टेड प्राइस अफ अ प्रोडक्ट or services offered to a specific group or of customer or for a specific period of time तपाई एउटा स्टेशनरी पसलमा बुक किन्न जानुभयो बुकको पछाडी यसो लेखेको रहेछ 500 रुपैयाँ अब त्यहाँ 500 भनेर तोकेको छ अब तपाई रेगुलर कस्टमर भएको कारणले गर्दाखेरि चाहिँ तपाईलाई डिस्काउन्ट दिनु भयो रे हो र अरूले डिस्काउन्ट पाउनेवाला थिएनन् तपाईले किन पाउनु तपाई रेगुलर कस्टमर हुनुहुन्थ्यो यो कारण देखाएर तपाईलाई डिस्काउन्ट दिनुभयो भने यस्तो खालको डिस्काउन्टलाई हामी के भन्छौं भन्दा ट्रेड डिस्काउन्ट भन्छौं लिस्टेड प्राइस भन्दा तपाईलाई कम मूल्यमा दिनुभयो अर्को छ क्याश डिस्काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ डिडक्सन फ्रम द इन्भोइस अमाउन्ट अफर्ड टु अ कस्टमर फर मेकिङ प्रम्प्ट पेमेन्ट अर पेइङ इट क्याश है यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बिल काटेर तपाईलाई दिनुभयो हो जस्तो तपाईले 500 रुपैयाँ भन्नु 500 रुपैयाँको तपाईले बुक लिनुभयो र तपाईलाई अब बिल दिनुभयो अब तपाई चाहिँ रेगुलर कस्टमर तपाईलाई बिल काटिसकेपछि चाहिँ तपाईले पैसा तिर्ने बेला चाहिँ तपाई हाम्रो चाँडो तपाई हाम्रो रेगुलर कस्टमर हो तपाईले चाँडो पैसा तिर्नुभयो भनेर चाहिँ त्यतिखेर बिल काटिसकेपछि चाहिँ तपाईलाई डिस्काउन्ट दिनुभयो हो भने त्यो चाहिँ क्याश डिस्काउन्ट हुन्छ पहिले तपाईले डिस्काउन्ट दिनु भने त्यो ट्रेड डिस्काउन्ट हो र पछि इन्भोइस काटिसकेपछि अनि इन्भोइसमा भएको रकम भन्दा कम तपाई तिर्नुहुन्छ भने त्यो चाहिँ के भयो क्याश डिस्काउन्ट हो है त सो ट्रेड डिस्काउन्ट आर गिवन बिफोर द सेल्स ट्रान्जेक्सन ट्रेड डिस्काउन्ट कहिले दिन्छ यो सेल्स हुनुभन्दा अगाडि नै पहिले डिल गरेको हुन्छ र यो क्याश डिस्काउन्ट चाहिँ के हुन्छ क्याश डिस्काउन्ट आर गिवन आफ्टर द सेल्स ट्रान्जेक्सन यतिको सामान बेच्यो है भनेर कम्पनीले रेकर्ड गरे हुन्छ त्यसपछि चाहिँ डिस्काउन्ट दिने हो भनेको पहिले डिस्काउन्ट दिने ट्रेड डिस्काउन्ट पछि डिस्काउन्ट दिने बिल सिल काटेर सबै इन्भोइसहरु बुझाइसकेको छ पछि डिस्काउन्ट दिन्छ भने त्यो चाहिँ के हो क्याश डिस्काउन्ट हो Define the sources of document. Also write down the types of document. Sources of document. Document का sourcesहरु स्रोतहरु के हो भनेर सोधेको छ. A source document refers to a tangible record that provides evidence of financial transaction. Tangible record भनेको tangible को meaning देख्न सकिने रेकर्डहरु जसले चाहिँ फाइनान्शियल ट्रान्जेक्सनहरुको रेकर्डहरु देखाउन सक्छ त्यसलाई नै हामी डकुमेन्ट भनेर भन्न सक्छौं सोर्स डकुमेन्ट भन्न सक्छौं सोर्स डकुमेन्ट प्रोवाइड इन्फर्मेसन सच एज द डेट डिस्क्रिप्सन अमाउन्ट एन्ड पार्टिज इन्भल्भ इन द ट्रान्जेक्सन कुनै पनि ट्रान्जेक्सन आर्थिक कारोबारमा चाहिँ डेट हैन पार्टिकुलर्स विषयवस्तुहरु अनि को पार्टीहरु संलग्न भएको छ त्यो कुराहरु देखिन्छ जस्तो सोर्स डकुमेन्टका केही प्रकारहरु के छन् भन्दाखेरि चाहिँ जस्तो इन्भोइस चेक हैन त्यसैगरी बैंकको स्टेटमेन्टहरु जस्तो तपाईको नि बैंक खातामा छ भने बैंक खाता छ भने तपाईले कसैलाई भुक्तानी गर्नु भएको छ चेकबाट भने त्यो बैंक स्टेटमेन्ट तपाईले मगाउनु भने तपाईले कसलाई भुक्तानी गर्नुभयो त्यो पनि देखिन्छ कसैले तपाईको बैंक खातामा जम्मा गर्दैछ भने कसले भुक्तानी कसले डिपोजिट गर्दै त्यो पनि देखिन्छ भनेको बैंक स्टेटमेन्ट पनि हो डेबिट नोट क्रेडिट नोट त्यसैगरी क्याश रजिस्टर टेप हो अनि त्यसैगरी अर्को हाम्रो छ टाइम कार्ड प्रमिसरी नोट त्यसैगरी बैंक डिपोजिट स्लिप क्याश रिसिप्ट त्यसैगरी अर्को छ स्टक अथवा क्याश सर्टिफिकेट हो स्टक सर्टिफिकेट अनि अर्को छ स्यालेरी अथवा पेरोल सिट अब पेरोल भनेको यो स्यालेरीको सिट भनेर बुझ्न सक्नुहुन्छ है त तपाईले सो यिनीहरु चाहिँ केही सोर्स डकुमेन्टहरु हो जसले चाहिँ हाम्रो ट्रान्जेक्सनहरुको चाहिँ रेकर्ड राख्ने काम अथवा रेकर्डहरु देख्न सक्छौं हामी यो डकुमेन्टहरुबाट अर्को छ एकाउन्टिङ फर अब यहाँनिर पनि यही कुराहरु छ च्याप्टर 3 मा अब यहाँ हेरौँ न सिग्निफिकेन्स अफ सोर्स डकुमेन्ट भनेको छ सोर्स डकुमेन्ट किन आवश्यक पर्छ एभ्री एकाउन्टिङ रेकर्ड नीड टु बी ब्याक्ड बाइ कन्सर्न सपोर्टिङ डकुमेन्ट्स evidence to show that the transaction has been occurred fairly अब सबै डकुमेन्टहरु चाहिँ फेयरली भएको छ रुल्स रेगुलेसन अनुसार गरिएको छ भनेर देखाउनको लागि एउटा एभिडेन्स राख्नुपर्छ के त्यो एभिडेन्सको रूपमा चाहिँ सोर्स डकुमेन्टले काम गर्छ अब सोर्स डकुमेन्ट किन आवश्यक पर्छ भनेको हुन्छ यहाँ द सोर्स डकुमेन्ट आर पिस अफ पेपर व्हिच आर रिक्वायर्ड टु कीप
रेकर्ड अफ एनी ट्रान्जेक्सन विथ फुल इभिडेन्स। यसले चाहिँ पुरै इभिडेन्ससँग राख्ने गर्दछ क्या। जस्तै अब यहाँनिर छ नि यिनीहरू, अब चेकबाट पनि थाहा पाउन सकिन्छ नि त, ट्रान्जेक्सन भएको पैसा निकालेको देख्न सकिन्छ। यसले एभिडेन्सको रूपमा काम गर्छ। अनि त्यसपछि इन्भोइस, अनि त्यसपछि ब्याङ्क स्टेटमेन्ट, ब्याङ्कले तयार पारेको स्टेटमेन्टहरूबाट पनि कारोबारहरू भएको देख्न सकिन्छ। दिस अल्सो एक्ट एज एभिडेन्स। अनि डेबिट नोट, क्रेडिट नोट, क्यास रेजिस्टर टेपहरूले पनि हाम्रो के गर्छ भन्दाखेरि एभिडेन्सको रूपमा काम गर्छ। त्यही भएर सोर्स डकुमेन्ट एकदमै आवश्यक छ। Accounting reports are taken as truthful financial information. Here all accounting records have to be based on fact and carefully supported by documentary proof. Accounting मा चाहिँ अब documentary proof हुन एकदमै आवश्यक छ। यसलाई चाहिँ source document ले देखाउँछ। अनि त्यसपछि अर्को हामीलाई सोधेको छ यहाँनिर what are the various subsidiary book used in accounting. अब subsidiary book भित्र मेनली हामीले purchase book पढ्छौँ हैन। अब purchase book को डेफिनेसन लेख्दाखेरि यहाँनिर हेर्नु न, जस्तै सेल्स बुक को डेफिनेसन दिएको छ। सेल्स बुक इज one of the subsidiary journal devoted exclusively for recording the credit sales of the good भनेको छ क्या। अब त्यसै गरी पर्चेस बुकमा पनि devoted exclusively for the credit purchase of good. सेल्स बुकमा भनेको हामीले क्रेडिट सेल मात्रै रेकर्ड गर्छौँ। त्यसै गरी पर्चेस बुकमा हामीले पर्चेस क्रेडिटमा छ भने मात्रै रेकर्ड गर्छौँ। यदि पैसामा किनेको छ भने त्यसलाई पर्चेस बुकमा रेकर्ड गरिँदैन। यदि पैसा लिएर बेचेको छ भने त्यसलाई सेल्स बुकमा रेकर्ड गरिँदैन। त्यही कुरा लेख्ने यहाँनिर यही कुरालाई एक्सप्लेन गरेको छ। अब सेल बुक हुनको लागि आवश्यक भनेको ट्रान्जेक्सन सेल हुनु पर्यो। अनि त्यसपछि त्यो सेल चाहिँ केमा हुनु पर्यो, क्रेडिटमा हुनु पर्यो। यो सेल बुक पर्चेस बुक हो। अनि त्यस्तै गरी पर्चेस रिटर्न बुक र सेल रिटर्न बुक पनि छ। पर्चेस रिटर्न बुक भनेको अल द रिटर्न गुड्स टु द सप्लायर पर्चेसर क्रेडिट आर रेकर्डेड अन द बेसिस अफ डेबिट नोट। यो जुन हामीले पर्चेस बुकमा क्रेडिट पर्चेसलाई नै रेकर्ड गर्यौँ नि, त्यसै गरी पर्चेस रिटर्न बुकमा चाहिँ त्यो क्रेडिट पर्चेसलाई रिटर्न गरेको कुरा रेकर्ड गरिन्छ। अनि त्यसपछि यहाँनिर सब्सिडियरी बुकमा बिल रिसिभेबल बुक र बिल पेएबल बुक पनि भनेको छ। अनि अर्को भनेको छ पर्पोजेस अफ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स हामीले किन बनाउन जरुरी छ? ट्रायल ब्यालेन्समा अब यहाँ यो पार्टमा 15 मार्क्सको सोध्छ। लास्टमा भनेको ट्रायल ब्यालेन्स बनाउनु भन्छ। हामीले यतापट्टि पार्टिकुलर्स लेख्छौँ अनि त्यसपछि डेबिट क्रेडिट गरेर दुईवटा बक्समा ट्रायल ब्यालेन्स बनाउँछौँ। अब यसले चाहिँ अर्थमेटिकल एक्युरेसी अफ एकाउन्टिङ प्रोसिडर नाप्ने गर्दछ। अब यसले चाहिँ अर्थमेटिकल एक्युरेसी नाप्छ। अनि त्यसपछि इरर र फ्रडहरू थाहा पाउन मद्दत गर्दछ। लेजरहरूलाई समराइज गर्न पनि मद्दत गर्दछ र फाइनेन्शियल स्टेटमेन्ट बनाउन पनि यसले फ्यासिलिटी प्रोभाइड गर्दछ। अब सब्सिडियरी बुक अहिले भर्खर पढेको 6वटा सब्सिडियरी बुक। सब्सिडियरी बुक आर द प्रिलिमिनरी रेकर्ड बुक। द रेगुलर ट्रान्जेक्सन आर अर्गनाइज इन ग्रुप सुटेबली अकॉर्डिंग टू देयर नेचर। अब एडभान्टेज अफ सब्सिडियरी बुक। सब्सिडियरी बुकमा अब यहाँ अहिले भर्खर पढेको हो कि नि, पर्चेस बुक, सेल्स बुक, पर्चेस रिटर्न बुक, सेल रिटर्न बुक, अनि त्यसपछि क्यास बुक, अनि त्यसपछि यहाँनिर बिल रिसिभेबल बुक, बिल्स पेएबल बुक। कतिवटा कुरा थियो यसमा? 7वटा कुरा थियो। क्यास डिस्काउन्ट र ट्रेड डिस्काउन्टको त उतै पढेको। अब यसपछि हामी अर्को च्याप्टर हेर्छौँ।